हामी त्यसै आएनौ बलिराजाले पठाए। यो पाँच दिन बलिराजालाई मर्तलोकमा शासन गर्ने अनुमति दिएको छ। आज बलिराजाको पूजा हुन्छ, त्यस कारण त्यसै गरिकन गोवर्धन पर्वत श्री कृष्ण भगवानको बेलाको ठुलो वर्षात हुँदाखेरि भारी वर्षा हुँदाखेरि गोवर्धन पर्वतलाई उचालेर श्री कृष्ण भगवानले सबैको सबैलाई सुरक्षित पानीबाट बचाएर राखेको कथन छ। एकातिर गोवर्धनको पनि पूजा हुन्छ आज, त्यसै गरिकन आज गोरुको पनि पूजा हुन्छ, गोरु हलीको है। र त्यसै गरिकन आज हाम्रो नेपालमा खास गरिकन काठमाडौँमा व्रत हुन्छ, हुन्त अन्त पनि हुन्छ। नेपाल सम्बत 1143 प्रारम्भ हुने आज हिउँदया भिन्तुना सिकी छिपी सकलया हिउँदया भिन्तुना जिउ बालक दिश। एकातिर अर्कोतिर के छ भने यो मह पूजा, नेवार जातिहरूको आफ्नै शरीरको पूजा गर्दछन् उनीहरू, त्यो पनि छ आज। र आज वर्ल्ड डेमा हेर्ने हो भने लङ हेल्थ डे, हाम्रो फोक्सोलाई ठिक राख्नु भन्ने पनि दिन छ आज, दिनै दिनको परेछ आज। अब यहाँलाई थाहा छ कि छैन नेपाल सम्बत कसरी सुरु भयो, भक्तपुरको राजाले काठमाडौँमा यो बागमती विष्णुमतीको जुन ऊ छ त्यहाँबाट बालुवा लिन पठाए, किनभने त्यो बालुवा खास समयमा एउटा खास टाइममा त्यो बालुवा लिएर गयो भनेदेखि त्यो बालुवा सुन हुन्छ भन्ने एउटा प्रकाश हुन्छ। र बालुवा लिन पठाएको जसलाई पठाउनु भएको थियो उहाँले ती बालुवा लिने उहरू श्रमिकहरू बालुवा सल्ला उठाएर उनीहरू चाहिँ एकछिन आराम गर्न यो मरुहिटी भन्ने ठाउँमा बसेका थिए। भक्तपुरसम्म जानु थियो, आराम गरिराखेका थिए। त्यही बेलामा शङ्करधर साक्वा भन्ने शङ्करधर साक्खा नामक एक व्यापारी त्यो देखेपछि उनलाई अनौठो लाग्यो, केही त हुनुपर्छ रहस्य, नत्र भक्तपुरदेखि यहाँसम्म बालुवा लिन किन पठाउँछ। उहाँले के गर्नुभयो भने श्रमिकहरूलाई फकाई फुलाइकन ल यो चाहिँ बालुवा मेरो घरमा लगेर राखिदियो, तिमी अर्को बालुवा लिएर जाऊ भनेर उनीहरूलाई मनाएर त्यो बालुवा खास गरिकन उनीहरूले समयमा निकालेको त्यो तिथिमा निकालेको त्यो घडीमा निकालेको बालुवा आफ्नो घरमा राख्न लगाउनु भयो। र अर्को बालुवाहरू चाहिँ उनीहरूले लिएर भक्तपुर गए। भक्तपुरमा त्यो बालुवा जस्ताको जस्तै रह्यो, तर यतापट्टि शङ्करधरको घरमा भोलिपल्ट त्यो बालुवा त सुनमा परिणत भएको भन्ने कथा छ। त्यहाँबाट नेपाल सम्बत सुरु भयो। नेपाल सम्बतको दिन 365 भन्दा बढी पनि हुन्छ, क्यालेन्डर फरक छ। र अर्कोतिर हेर्नुहोस् गोवर्धन पहाड, गोवर्धन पहाडको महिमा, अहिले पनि मानिसहरू जान्छन् गोवर्धनको परिक्रमा गर्न वृन्दावनको नजिकै, हामी पनि पुगेका थियौँ। 7 किलोमिटर छ त्यो पुरा गर्नलाई, तपाईँको त्यसको परिक्रमा गर्नलाई मानिसहरू अहिले पनि गर्दछन्। गोवर्धन पर्वत रहेको छ, त्यो गोवर्धन पर्वतले सबै त्यो बासिन्दाहरूलाई गोवर्धन पर्वत उचालेर श्री कृष्ण भगवानले ठुलो वर्षाबाट बचाएको कथा छ। त्यसलाई पनि सम्झन्छन् आज, हामी त्यसको पनि पूजा गर्छौँ। र अर्कोतिर आज स्वास्थ्य, यो फोक्सोको स्वास्थ्य ठिक राख्ने दिन पनि हो। राम्रो राम्रो सास फेर्नु होला, मतलब श्वास प्रश्वास क्रिया आफ्नो ठिक राख्नु होला। आफ्नो पञ्चवायु प्राणाय नम उपानाय नम ध्यानाय नम, यो पाँचवटा छन्, यिनीहरूलाई ठिक राख्नु होला। सास फेर्ने, लामो लामो सास फेर्ने, अनि यो चक्रहरू, शरीरको चक्रहरूलाई ठिक राख्ने यो पनि गर्नु होला। यति भन्दै म बन्द गर्छु। जय राम, जय श्री राम।
जय श्री कृष्ण भगवान बलिराजा को जय हो। नेपाल सम्मतको यहाँहरु सबैलाई शुभकामना।